नमस्कार। आज मैले हजुरमा खुर्माको रेसिपी लिएर आएको छु। यो ड्राई फ्रुट्स वाला खुर्मा बनाएको छु मैले। यो खुर्मा एकदमै हेल्दी छ भने खाँदा पनि एकदमै मिठो हुन्छ। हजुरले 1 महिनासम्म स्टोर गरेर राख्न सक्नुहुनेछ। हजुरको फ्यामिलीलाई चिया नास्ताको साथमा खाना दिन सक्नुहुनेछ स्न्याक्सको रूपमा। एकदमै हेल्दी पनि छ, राम्रो पनि छ, यसलाई मिठो पनि छ। हजुरले पनि ट्राई गर्नु होला। यस तिहारमा हजुरको फ्यामिलीलाई बनाएर खुवाउनु होला। कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। जानुको आज रेसिपी किचनमा। अब यो भिडियोमा मैले आज यो रेसिपी बनाउन जाँदैछु। कसरी बनाउने हजुरलाई थाहा छैन भने भिडियो पुरा हेर्नु होला। मैले स्टेप बाइ स्टेप राम्रोसँग हजुरलाई बताउने छु। एकदमै क्रन्ची हुन्छ। अब लागौँ भिडियोतर्फ। सबैभन्दा पहिला राइस फ्लोर लिँदैछु 1 कप। त्यसपछि मैले मैदा लिँदैछु। यसमा हजुरसँग चाहिँ आटा छ भने आटा लिँदा पनि हुन्छ, मैदा अथवा आटा जुन लिए पनि हुन्छ, त्यो पनि 1 कप लिएको छु। त्यसपछि अब यसमा राख्दैछु मैले सुजी पनि 1 कपै लिएको छु मैले। यसरी तीनटै समान रूपमा मैले लिए 1 कप। अब त्यसपछि मैले घिउ एड गर्दैछु। घिउ एकदमै यसले चाहिँ घिउ मैले 3 चम्चा राख्दैछु। यो 3 चम्चा घिउ राखेपछि यसमा क्रन्चीनेस एकदमै राम्रो आउँछ। यसरी हजुरले घिउ मोल्नु भयो भने एकदमै राम्रो बन्छ, क्रन्ची बनाउँछ यसले। अब यसलाई चाहिँ मैले 3 चम्चा घिउ राखिसकेपछि स्वादअनुसार चिनी पनि राखेँ मैले। चिनी चाहिँ 5 चम्चा राख्दैछु। हजुरहरूलाई यदि सुगरको मात्रा धेरै चाहिन्छ भने हजुरहरूले धेरै राख्न पनि सक्नुहुन्छ, थोरै खानुहुन्छ भने थोरै राख्दा पनि सक्नुहुनेछ। अब यसरी मैले सुगर 5 चम्चा राखेँ। चिनीको साटो ब्राउन सुगर लिन सक्नुहुनेछ अथवा भेली जुन पाउडर पाइन्छ, पाउडर फर्ममा पाइन्छ, त्यो राख्न पनि सक्नुहुनेछ। त्यसपछि अब यसलाई चाहिँ मैले यसमा चाहिँ मैले जुन हामीहरूले स्वादको लागि इन्हान्स गर्नको लागि चाहिँ मैले मरिच र यसमा चाहिँ सुकमेलको धुलो राखेको छु। ल्वाङ सुकमेल मरिचलाई राम्रोसँग पिसेर धुलो बनाएर राखेको थिएँ, त्यसलाई राखेँ। यसले इन्हान्स गर्छ, एकदमै स्वादमा इन्हान्स गर्छ, स्मेल पनि राम्रो आउँछ। अब यसरी मैले तीनै चिजलाई राम्रोसँग मिक्स गर्दैछु। हजुरको हातमा हुन्छ कि हजुरले हेल्दी खाना चाहनुहुन्छ भने मैदाको ठाउँमा आटा याद गर्न सक्नुहुनेछ। चिनीको ठाउँमा चाहिँ हजुरले ब्राउन सुगर अथवा हजुरले भेलीको पाउडर युज गर्न सक्नुहुनेछ। यो हजुरले गर्नु होला। मैले चाहिँ चिनी नै राखेँ अनि त्यसपछि मैले यसमा मैदा नै एड गरेँ। अब त्यसपछि मैले चाहिँ अब यसलाई राम्रोसँग मिक्स गर्दैछु। लगभग 4-5 मिनट लगाएर मैले राम्रोसँग मिक्स गरेँ। जुन चिनी र मैले चाहिँ यसमा घिउ एड गरेको थिएँ त्यसलाई मिक्स गरेँ। अब त्यसपछि थोरै थोरै पानी राखेर मैले यसमा चाहिँ आटा तयार गर्दैछु। आटा तयार गर्दा एकदमै राम्रोसँग थोरै थोरै पानी राखेर यसलाई चाहिँ हामीहरूले टाइट आटा गुद्नु पर्ने हुन्छ। टाइट गुद्नु भयो भने क्रन्ची बन्छ। हामीहरूको जुन बिस्किट जस्तो हामीहरूको जुन खुर्मा छ एकदमै क्रन्ची बन्छ। त्यस कारणले चाहिँ हजुरले टाइट आटा नै गुद्नु होला। अब यसरी आटा गुदिसकेपछि यसलाई लगभग 4-5 मिनट जति यसलाई चाहिँ राम्रोसँग मार्नु भयो भने चाहिँ एकदमै सफ्ट बन्छ यो। नत्र भने चाहिँ लगभग यसलाई 2 मिनट जति चाहिँ मार्नु होला। अब यतिको आटा भयो भने एकदमै पर्फेक्ट आटा छ। अब आटालाई साइडमा राख्दैछु। मैले आधा घन्टा रेस्टको लागि छोड्दैछु। अब यसरी आधा घन्टा मैले रेस्ट दिइसकेपछि यसलाई मैले ओपन गर्दैछु। अब यो आटा एकदमै पर्फेक्ट भइसकेको छ। अब यसलाई चाहिँ मैले चाहिँ यसलाई हल्का एकछिनसम्म यसलाई माडेर अब यसलाई साइडमा राखेँ। अब त्यसपछि चाहिँ मैले यसमा ड्राई फ्रुट्स एड गर्दैछु। मैले ड्राई फ्रुट्स पहिला नै एड गरिनँ किनकि मुस्ने बेलामा पनि एड गर्न सक्नुहुनेछ। मैले चाहिँ यही बेलामा नै मलाई मनपर्छ, त्यही भएर यसरी एड गरेँ। हजुरले मुस्ने बेलामा पनि हजुरले एड गर्न सक्नुहुनेछ। यसरी मैले जुन सबै आटामा जुन मुसेको आटा छ त्यसमा चाहिँ ड्राई फ्रुट्स एड गरेर यसरी मिक्स गर्दैछु। हजुरले पनि यसरी नै मिक्स गर्नु होला। एकदमै राम्रोसँग मिक्स गरेर चाहिँ यसलाई तयार गर्न सकिन्छ। अब यसलाई राम्रोसँग यसरी मिक्स गरिसकेपछि यो हामीहरूको आटा एकदम बिल्कुल रेडी भइसकेको छ। अब यसलाई चाहिँ मैले यसरी लोई लिएर यसलाई मैले अब चाहिँ जुन खुर्माको डिजाइन को बनाउँदैछु। यो चाहिँ एकदमै अप्सनल छ। मैले यस्तो डिजाइनले बनाउँदैछु किनकि यसमा ड्राई फ्रुट्स राखिएको छ। हामीले जुन खुर्माको बनाइन्छ खुर्माको डिजाइन बनाउँदाखेरि यो ड्राई फ्रुट्सले गर्दाखेरि हजुरलाई चाहिँ अप्ठ्यारो गर्ने गर्दछ। त्यस कारणले चाहिँ हजुरले यसरी डिजाइनले बनाउन सक्नुहुन्छ ड्राई फ्रुट्सवाला खुर्मा। ड्राई फ्रुट्सवाला खुर्मा बनाउँदाखेरि यसरी बनाउनु भयो भने हजुरको क्रन्ची पनि हुन्छ र ड्राई फ्रुट्स हेल्दी पनि बनाउँछ। ड्राई फ्रुट्सले स्वाद पनि इन्हान्स गर्छ। अब यसरी बनाइसकेपछि मैले हातको सहायताले एकाएक मैले सबै खुर्माहरू चाहिँ रेडी गर्दैछु। यसरी मैले यसमा चाहिँ यस्तो डिजाइन बनाएको छु। कस्तो लाग्छ? हजुरले अर्को डिजाइन बनाउन चाहनुहुन्छ भने अरू डिजाइन पनि बनाउन सक्नुहुनेछ। मैले तयार गरिसकेँ। अब चाहिँ मैले डिप फ्राई गर्दैछु। डिप फ्राई गर्दा चाहिँ हजुरले लो फ्लेममा
गर्न सक्नुहुनेछ। एकदमै क्रन्ची हुन्छ। लो फ्लेममा लगभग 5 देखि 7 मिनेट जति लाग्छ। लगभग लो फ्लेममा हजुरहरूले लो टु मिडियम फ्लेममा राखेर गर्दा पनि हुन्छ। हजुरहरूले लो फ्लेममा गर्नुभयो भने चाहिँ भित्रसम्म एकदमै राम्रोसँग पाक्छ, जसले गर्दाखेरि चाहिँ हजुरले 1 महिनासम्म स्टोर गरेर राख्दा पनि केही हुँदैन। एकदमै क्रन्ची हुन्छ। भित्रबाट नै हजुरले खाँदाखेरि, मुखमा खाँदाखेरि चाहिँ एकदमै क्रन्चीनेस आउँछ, बिस्किटको जस्तै आउँछ यो। त्यस कारणले चाहिँ लो फ्लेममा यसरी फ्राई गर्नुहोला, यसरी बनाउनु होला। यसरी आजको यो खुर्मा रेसिपी मैले तयार गरेँ। हजुरलाई कस्तो लाग्छ? मेरा रेसिपीहरू, राखिएका रेसिपीहरू हजुरलाई मनपर्छ भने मेरो भिडियोलाई सेयर गर्नुहोला, आफ्नो साथीभाइ आफन्तहरूसँग सेयर गर्नुहोला। अब यसरी हेरिसकेपछि हजुरले अझैसम्म पनि मेरो भिडियोलाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो भिडियोलाई सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्न चाहिँ नबिर्सनुहोला। भोलि नयाँ भिडियोको साथ भेट हुनेछ। आजको लागि बाइ बाइ।